सम्पूर्णलाई 10 औँलाको नमस्कार गर्दै आज यो सानो भिडियो बनाउन म तयारी गरिरहेको छु र विशेष गरेर स्वागत छ तपाईलाई रितेश थापा युट्युब च्यानलमा। र विशेष गरेर यो स्कुटीले धेरै दुःख दिएको कारणले गर्दाखेरि फेसबुकमा स्टोरीहरू पनि धेरै लगाइरहेको हुन्थेँ मैले। आज टायर पम्चर भयो यसरी, आज टायर पम्चरमा यसरी यतिवटा यो लगाएको छु त्यो लगाएको छु हेनतेन भन्ने स्टोरी लगाइरहेको हुन्थेँ। तर आज पनि यो एउटा काम गर्दा हुँदै एउटा मेरो एउटा साइड बिजनेस छ है, त्यो बिजनेस गर्दाखेरि पम्चर भयो, स्कुटी पम्चर भयो। त्यस कारणले गर्दाखेरि आज चाहिँ पम्चर बनाउन जाँदाखेरि चाहिँ मैले यो नयाँ टायर नै लगाउने एकदम बाध्यता भयो मलाई है। किनकि कति चाहिँ लगाउनु, कति चाहिँ मैले यो स्कुटीमा पम्चर भएकोलाई बनाउनु, कति चाहिँ यो ट्युबहरूमा यसरी हाल्नु पर्ने भने त लु कति डरलाग्दो भइसकेको छ यहाँनिर। त्यही भएर एकदमै मैले नयाँ नै टायर लगाउने विचार गरेँ। हुन त टायरको दाम पनि सस्तो त थिएन, तर पनि के गर्नु यो छैन खुट्टा भाँचे जस्तो हुन्छ है। तर पनि अब काम कुरो गर्नैपर्छ, स्कुटी भन्ने कुरा कुदाउनै पर्छ। यो छ र आफ्नो काम कुरो टर्छ है। त्यही कारणले गर्दा नयाँ स्कुटीको टायर नै लगाउने विचार गरेँ। र त्यसो तपाईँले देख्न सक्नुहुन्छ कि कसरी यो स्कुटीमा यो टायर लगाइरहेको छ भाइले है। र फाइनल्ली यो स्कुटीमा टायर लगाउने काम त सक्यो र अब भाइले प्रेसर लाउने काम गर्छ स्कुटीमा है। हावा भर्ने काम गर्दैछ। यो हावा भरिसकेपछि चाहिँ फिटिङ गर्नुपर्छ स्कुटीमा टायर है। त्यस्तै प्रकारले फिटिङ पनि गर्ने काम भइरहेको छ। नेपालीमा एउटा उखान छ नि, मर्नुभन्दा बौलाउनु निको भने जस्तो भयो होइन। त्यो प्रकारले नै अब स्कुटीमा पम्चर गरिरहनुभन्दा बरु नयाँ लगाएकै बेस्ट हो। त्यो भएर नयाँ स्कुटीमा टायर लगाएँ मैले। र त्यही हो, भिडियो हेर्दै गर्नु होला, सबैजनाले माया गर्नु होला। थ्याङ्क यू।